भक्तपुर सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 महोत्सव अवलोकन गरौं, भव्य र सभ्य बनाऊ। असोज 9 देखि 19 गतेसम्म स्थान सल्लाघारी खुल्ला चौर भक्तपुर। आयोजक भक्तपुर चेम्बर अफ कमर्स भक्तपुर। नमस्ते, म कविता श्रेष्ठ, भक्तपुर चेम्बर अफ कमर्सको अध्यक्ष। 11 दिनको व्यापार महोत्सव गर्दैछौँ। भक्तपुर पर्यटन सांस्कृतिक तथा व्यापार महोत्सव 2081 टाइटलमा दक्षिण लक्षित मेला महोत्सव हो, जुन व्यापार व्यवसायहरू सुस्ताइरहेको अवस्थामा आर्थिक अवस्थालाई चलायमान बनाउनको लागि हामीले यो मेला गर्दैछौँ। व्यवस्थापक सगुन इभेन्ट म्यानेजमेन्ट प्रणाली काठमाडौँ। नमस्ते, म माधव प्रसाद प्रजापति, भक्तपुर चेम्बर अफ कमर्सको उपाध्यक्ष एवं सूर्य विनायक नगर चेम्बरको अध्यक्ष। साथै म यो चाहिँ अहिले जुन चाहिँ यो असोज 9 देखि 19 गतेसम्म हुन लागिरहेको छ, यो भक्तपुरको सल्लाहगार स्थित खुल्ला चौरमा पर्यटन संस्कृति कृषि तथा व्यापार मेला हुँदैछ, त्यसको म संयोजक पनि हुँ। समग्र भक्तपुरलाई समेटेर भक्तपुरको मौलिक चिजहरूलाई समेटेका छौँ भने त्यस्तै चाहिँ पर्यटनलाई पनि समेटेका छौँ, त्यस्तै यसमा चाहिँ कृषिलाई पनि समेटेका छौँ र सम्पूर्ण क्षेत्रलाई समेटेर हामीले यो व्यापार मेला गर्दैछौँ, दसैँको मुखमा गर्दैछौँ। र दसैँको समयमा चाहिँ नि सबैलाई चाहिँ नि आवश्यक पर्ने सामानहरू चाहिँ नि यसमा चाहिँ सस्तो सुलभ रूपमा यो मेलामा दिने हामी प्रार्थना गर्दैछौँ। यो मेलामा नुनदेखि सुनसम्म भन्दाखेरि एउटा चाहिँ सस्तोदेखि महँगोसम्म प्रडक्टहरू हामी यो मेलामा चाहिँ हामी तपाईँहरूसम्म चाहिँ पस्किनेछौँ। विभिन्न खाद्यान्न हुन्छ, लत्ता कपडा, घरेलु प्रडक्टहरू, त्यस्तै हस्तकला, विभिन्न चाहिँ अटोमोबाइलसँग सम्बन्धित अटोमोबाइलहरू सबै चिज हुनेछ भने यसमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रबाट पनि स्टल आउने कुरा छ, त्यो पनि हामी तपाईँहरूमा चाहिँ पस्किनेछौँ। साथै यो मेलामा चाहिँ बच्चाहरूको लागि रमाइलो गर्नको लागि बाल उद्यान पनि हामी राख्नेछौँ, रोतेपिङ, रोलर कोस्टर जस्ता आदि कुराहरू पनि हामी यसमा राख्नेछौँ, र जसले गर्दा चाहिँ मेलामा आउनेहरूलाई रमाइलो होस्, बालबच्चा सबैलाई रमाइलो होस्। साथै हामीले दैनिक रूपमा राष्ट्रिय कलाकारदेखि लोकल कलाकारहरू हामीले ल्याएर चाहिँ मेलामा चाहिँ साङ्गीतिक कार्यक्रम पनि गर्नेछौँ। भक्तपुर जिल्लाको कृषि, घरेलु, हस्तकला तथा परम्परागत कला, संस्कृति, पर्यटन, व्यापार प्रवर्धनको निम्ति विजया दशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। भक्तपुर औद्योगिक मेलामा हामी कहाँबाट उत्पादन भएका यो यो कृषिको उत्पादन हो, यो यो कृषि कृषकहरूको उत्पादन हो भन्ने कुरा हामी कोर्डिनेसन गर्छौँ। असोज 9 गते हुने हाम्रो भक्तपुरमा हुने मेलामा पनि हाम्रो सूर्यविनायक नगरपालिकामा भएका उत्पादनहरू, कृषि उत्पादनहरू अन्तर्राष्ट्रियकरण गर्नको लागि हामीले मेलामा चाहिँ उहाँहरूलाई सहभागी गराउने भनेर योजना बनाइरहेका छौँ। पहिले बजार पाइरहेको छैन भन्नुभयो भने मेला मार्फत एकले अर्को उत्पादन चिन्ने, एकले अर्को व्यवसाय चिन्ने र ती एक आपसमा पनि क्रय विक्रय गर्ने कारणले पनि बजारमा चाहिँ अझै बढी उसको चाहिँ स्तर उन्नति हुने हामीले बुझेका छौँ। हाम्रो निजी क्षेत्रबाट हाम्रा व्यवसाय साथीहरू, हस्तकलासँग सम्बन्धित व्यक्तिहरू पनि जानुहुनेछ। यो पटकमा पनि त्यहाँ हाम्रा सेरामिक्स, हाम्रो मुकुन्डो बनाउने पेसा लगायतका विषयहरूमा जुन हस्तकला सम्बन्धी विषयहरू त्यहाँ चाहिँ सहभागी हुनेछन्, त्यसको लागि नगरपालिकाले गर्नुपर्ने सहयोगहरू हुनेछ। दसैँ विशेष सस्तो बजारसँगै ख्यातिप्राप्त राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिमा रमाऊ। नमस्कार, जोजलोपा, म रिना श्रेष्ठ, भक्तपुर चेम्बर अफ कमर्सको महिला चेम्बरको अध्यक्ष। भक्तपुर जिल्लामा चाहिँ उद्यमशीलतिर लागेको महिलाहरू कमै छन् काठमाडौँ जिल्लामा भन्दा, उहाँहरूको व्यापार प्रवर्धनको लागि पनि यो मेलाले चाहिँ राम्रो टेवा पुग्छ जस्तो लागेको छ। मखमलको जुत्ता बनाइराख्नु भएको छ होइन, परालबाट उत्पादित सामानहरू भयो, फेल्टको सामानहरू भयो, जुन चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रियकरण बजारीकरण पनि गर्न सक्छौँ। नमस्कार, जजलपा, म राधिका श्रेष्ठ, 4 नगरपालिका सम्मिलित गरेर यहाँ भएका उत्पादनहरू, घरेलु कृषि सामग्रीहरूको हामी चाहिँ मेला आयोजना गर्दैछौँ। हामीसँग भएको ज्ञान सिपहरू कसरी चाहिँ प्रवर्धन गर्न सक्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। नमस्ते, म आकाश बादे, मेलामा म पनि स्थल राख्न गएको छु। कन्ने, गोब्रे, सिटाके, टाढो चौर लगाएका विभिन्न चौरहरू छन् उत्पादन गरेका छौँ। तीमध्येमा यो विशेष गरी ड्राई चाउलाई ड्राई गरेर म त्यहाँ बिक्री बिक्री गर्ने लक्ष्य राखेको छु। कसरी पकाइन्छ भने लाइभ डेमो गरेर हामीले च्याउका प्रकारहरू हामीले त्यहाँ डिस्ट्रिब्युट गर्नेछौँ, डेमो सिट गरिराखेका छौँ र च्याउको मोमो हुन सक्नेछ, च्याउको रोस हुन सक्नेछ, च्याउका विभिन्न प्रकारहरू त्यहाँ हामीले राख्न सकिनेछौँ।